ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सरस्वती मया दृष्ट्वा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। वक्रतुंड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यो बिहानको चिसो चिसो मौसम छ है। 2078 साल आषाढको 2 गते बुधबारको दिन अलिकति धुम्म पनि परेको छ। सायद यो मनसुन सक्रिय भएर होला। र म चाहिँ श्रीमद् भगवत गीताको पाठ गरिरहेको छु र आजको पाठ छ 10औं अध्याय। 10औं यो अध्यायलाई के भनिएको छ भनेको विभूति योग भनेको छ। र विभूति योगमा के छ, भगवान श्रीकृष्णले अर्जुनलाई के भन्नुहुन्छ त्यो एकपल्ट पढौँ है। भगवान भन्नुहुन्छ, हे महाबाहु, हे अर्जुन, मेरो परम रहस्यको बारेमा र प्रभावयुक्त वचनलाई फेरि पनि सुन। जुन वचन तिमी जस्तो अति यशय तथा अनन्य भक्त तथा म प्रति अनन्य प्रेम राख्ने मनुष्यको कल्याण र हितलाई ध्यानमा राखेर फेरि सत्य ज्ञान प्रदान गर्दैछु। तिमीले प्राप्त गरिरहेका छौ। म प्रकट हुने बारेमा, म अवतरण हुने बारेमा, मेरो उत्पत्तिको बारेमा तथा मेरो कार्यको बारेमा न देवताहरूले जानेका छन्, न ऋषिहरू, न महर्षिहरूले नै जानेका हुन्छन्। किनकि सबै प्रकारको देवताहरू, सबै ऋषिहरू र सबै महर्षिहरूको पनि आदि कारण म नै हुँ। अर्थात् सृष्टिमा हुने सबै संरचना तथा विधान परिवर्तनको आदि कारण म नै हुँ। मबाटै सुरु हुन्छ। जो मनुष्य मेरो भक्त छ त्यसले मलाई अजन्म अर्थात् जन्मरहित, अनादि र अकायम, सम्पूर्ण लोकको आदि कारण तथा सृष्टि सञ्चालक ईश्वर हो भन्ने तत्त्वज्ञानद्वारा जानेको हुन्छ। यो ज्ञान जानेको मनुष्य ज्ञानवान हो र जो मनुष्य मलाई तत्त्वज्ञानद्वारा जानेको हुन्छ त्यसले मेरो निर्देशन अनुसार कार्य गर्छ र सम्पूर्ण कर्म बन्धनबाट मुक्त भएर मेरै लोकमा प्राप्त हुन्छ। प्रत्येक कार्य निश्चित गर्ने शक्ति, यथार्थ ज्ञान, असम्मूढता, क्षमा, सत्य, इन्द्रिय निग्रह, मनलाई नियन्त्रण तथा सुख दुःख, उत्पत्ति, प्रलय र भय, अभय तथा हिंसा, अहिंसा, समता, सन्तोष, तप, दान, कीर्ति र अपकीर्ति, यस्तो यी सबै प्राणीको अनेक प्रकारको भाव त्यसको गुण र कर्मको आधारमा मद्वारा नै प्रदान हुने हुन्छ। 7 महर्षिजन, 4 ती महर्षि भन्दा पनि पूर्व भएका सनकादि तथा स्वयम्भू मनु र आदि तथा 14 मनु, यी सबै ममा नै सधैँ भाव लगाउने, सबैका सबै मेरो सङ्कल्पद्वारा सङ्ग्रहित भूत सृष्टि तथा उत्पन्न भएका हुन्। यही मनुको वंशद्वारा नै सृष्टिमा मनुष्यहरूको सुरु भएको हो र सृष्टिका सम्पूर्ण प्रजा अर्थात् मनुष्यको वंश मनुहरूको वंश नै हो। यही वंश चलेको छ र कर्मअनुसार चलिरहनेछ। जो मनुष्यले मेरो यस परमैश्वर्य परमैभूति र रूपको बारेमा र मेरो योग शक्तिको बारेमा तत्त्वज्ञानद्वारा जानेको हुन्छ त्यो मनुष्य निश्चल निष्कलङ्क भक्ति योगको मुख्य द्वारमा प्रवेश गरेको हुन्छ। मेरो भक्ति उपासनाद्वारा नै मोक्ष हुन्छ र यस सत्य ज्ञानमा कुनै शङ्का तथा संशय नै छैन र रहँदैन। फेरि भन्नुहुन्छ, अहम सर्वस्य प्रभवो मत्त सर्वं प्रवर्तते इति मत्वा भजन्ते माम बुधा भाव समन्विता। श्रीमद् भगवत गीताको 10औं अध्यायको 8औं श्लोक हो है यो। म वासुदेव नै सम्पूर्ण जगतको उत्पत्तिको आदि कारण हुँ र मद्वारा नै सम्पूर्ण सृष्टि, संरचना, उत्पत्ति र लय हुन्छ। फेरि बन्छ र लय हुन्छ। लय भनेको सर्वनाश हुन्छ, विनाश हुन्छ। यो क्रम चलिरहन्छ। यस प्रकार सम्पूर्ण सृष्टिको निर्माता, नियन्त्रक र मालिक म वासुदेव नै हो भन्ने जानेका भक्तजनहरू श्रद्धा र भक्तियुक्त भएर मलाई नै निरन्तर तथा अनेक नामले पुकार गरेका हुन्छन्।
निरन्तर ममा नै मन लगाउने र मलाई नै सम्पूर्ण कर्म तथा प्राणलाई अर्पण गर्ने भक्तजनहरू मेरो भक्तिको चर्चाद्वारा आपसमा मेरो प्रभावलाई, मेरो क्षमतालाई जानेको तथा मेरो गुण र प्रभावसहित मेरा कार्यको कथन गर्दै आफ्नो कार्यमा र कर्मफलमा निरन्तर सन्तुष्ट भएका हुन्छन्। त्यस्तो अनन्य भक्तजनहरू म वासुदेवमा नै निरन्तर रमण गरेका हुन्छन्। निरन्तर मेरो ध्यान आदिमा लीन रहेको तथा मलाई प्रेमपूर्वक पुकार गर्ने मेरो अनन्य भक्तलाई मद्वारा नै तत्त्वज्ञान रूप योगलाई प्रदान गरेको हुन्छु, जुन ज्ञानद्वारा मेरो भक्त मलाई नै प्राप्त गरेको हुन्छ। हे अर्जुन, मेरो अनन्य भक्तको कर्मफल प्रदान गर्नको लागि, ती सबै भक्तमाथि अनुग्रह गर्नको लागि तिनीहरूको हृदयमा विराजमान मैले ती सबै भक्तको अन्तस्करणमा ज्ञानको प्रकाशित गरेको हुन्छु र ती सबै भक्तको अन्तस्करण विद्यमान रहेको संसार रूपी अज्ञान जनित अन्धकारलाई प्रकाशमय तत्त्वज्ञान रूपी दीपकद्वारा अज्ञान रूपी अन्धकारलाई पूर्ण रूपमा मैले नै नष्ट गरिदिन्छु। यदि भगवानले श्रीकृष्ण अर्जुनलाई भनेपछि अर्जुन भन्छन्, हजुर नै परम ब्रह्म, परम धाम, परम पिता र परम पवित्र हुनुहुन्छ। ऋषिगण, सनातन दिव्य पुरुष र देवताहरूको पनि आदिदेव हुनुहुन्छ। यी सबै सृष्टिको आदि कारण हजुर नै हो भनेर हजुरको बारेमा सबै महर्षि तथा ऋषिहरूले भन्नुभएको छ। र साथसाथ देवर्षि नारद, असित र देवल ऋषि तथा महर्षि वेदव्यासजीले पनि हजुरलाई अजन्मा, अकायम, सर्वव्यापी हुनुहुन्छ भनेर भन्नुहुन्छ। र हजुरले पनि मलाई यही भन्नुभयो जो ऋषि महर्षिले आफ्नो ध्यानद्वारा देख्नुभएको थियो। हे केशव, हजुरले सम्पूर्ण मनुष्य र मेरो कल्याणको लागि जो ज्ञान प्रदान गर्नुभएको छ, यो सबै ज्ञानलाई म पूर्ण सत्य ज्ञान मान्दछु। हे भगवान, हजुरको कार्यको बारेमा, हजुरको स्वरूपको बारेमा न त देवताले जानेको छ, न त दानवले नै जानेको छ। हजुरको सम्पूर्ण कार्य लीलामय हो भनेर सबै ऋषिले स्वीकार गरिरहेका छन् प्रभु भनेर अर्जुनले भन्दैछन्। फेरि भन्छन्, हे भगवान, हजुर नै हो सम्पूर्ण सृष्टिको भूत अथवा सृष्टिको अवयवलाई उत्पन्न गर्ने, सृष्टिको सृजनहार। हे सम्पूर्ण भूतको मालिक, हे देवताको पनि देव, हे जगतको पालनकर्ता, हे सृष्टिको स्वामी, हे पुरुषोत्तम, हामी अज्ञानी छौँ। हजुर नै सर्वाधार हो र हजुरले नै आफूलाई अर्थात् स्वयंलाई नै जान्नुहुन्छ। अरू कसले जान्न सक्छ प्रभु? त्यसैले हजुर नै ती सबै आफ्नो दिव्य विभूतिको सम्पूर्णतालाई वर्णन गर्नको लागि समर्थवान हुनुहुन्छ। अरूले कहाँ वर्णन गर्न सक्छ र? जुन विभूतिद्वारा हजुरले यी अखिल ब्रह्माण्डको सबै लोकलाई व्यवस्था तथा व्याप्त गरेर सर्वव्यापी भएर विद्यमान स्थितिमा चेतन सत्ता भएर रहनुभएको छ। हे योगेश्वर, म हजुरलाई कुन प्रकारले निरन्तर चिन्तन मनन गरौँ? कुन प्रकारले मैले हजुरको बारेमा सत्य ज्ञान प्राप्त गर्न सकौँ? हे भगवान, हजुरलाई कुन कुन भावद्वारा पुकार हुन्छ र मद्वारा कुन कुन भावद्वारा चिन्तन गर्नको लागि योग्य हुनुहुन्छ? उनले सोध्दैछन्, अर्जुनले श्रीकृष्णलाई सोधिरहेछन्। फेरि भन्छन्, हे जनार्दन, आफ्नो योग शक्तिका बारेमा, आफ्नो विभूतिको बारेमा, आफ्नो स्वरूपको बारेमा फेरि पनि विस्तारपूर्वक बताउनुहोस्, किनकि हजुरको यो अमृतमय वचनलाई श्रवण गर्दा मेरो मनलाई तृप्ति प्राप्त हुन सकेन। अर्थात् हजुरको बारेमा यो गुह्य ज्ञान श्रवण गर्दा अरू पनि जान्ने र सुन्ने उत्कण्ठा बनिरहेको छ प्रभु। अरू पनि भन्नुहोस्, मलाई सुन्न मन लागिरहेछ। यति अर्जुनले भनेको सुनेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे कुरुश्रेष्ठ, म जो र जे मेरा विभूतिहरू छन् ती सबै ज्ञान मेरो भक्तको ज्ञान र कल्याणको लागि प्रधानतासँग भन्ने छु, किनकि मेरो सुरु र अन्त्य केही छैन, किनकि सबैको विस्तारको आदि कारण म नै हुँ, तर म अनादि छु। उहाँले भन्नुहुन्छ, अहमात्मा गुणाकेश सर्वभूत सयस्थित अहमादिश मध्यम च भूतानामन्त एव च। 10औं अध्यायको 20औं श्लोक। हे अर्जुन, म सब भूत प्राणीको अथवा शरीरधारीको अवयव हृदयमा स्थित सबै जीवात्माको आत्मा हुँ तथा सम्पूर्ण भूत प्राणीको आदि, मध्य र अन्त्य पनि म नै हुँ। यहाँ भन्नुहुन्छ उहाँले, आदित्यानाम अहम विष्णुर ज्योतिषां रविश्रम सुमन मरीचिर मरुतामस्मि नक्षत्राणामहम शशि। आदित्यको 12 पुत्रमा विष्णु हुँ म। किरण र ताप सम्पन्न गर्ने सूर्य नै म हुँ।
तथा 49 वायु देवताहरूको तेज र नक्षत्रहरूको अधिपति चन्द्रमा पनि म नै हुँ। वेदानां सामध्ये वेदोऽस्मि देवानामस्मि वासव इन्द्रियाणां मनस्सास्मि भूतानामस्मि चेतसा। फेरि भन्नुहुन्छ, ज्ञान अथवा वेदहरूमा म सामवेद हुँ, देवताहरूमा म इन्द्र हुँ, इन्द्रहरूमा म मन हुँ, भूत प्राणीहरूको चेतना शक्ति अर्थात् जीवन शक्ति पनि म नै हुँ। फेरि भन्नुहुन्छ, म एकादश रुद्रहरूमा शङ्कर म हुँ तथा राक्षसमा धनको स्वामी कुबेर पनि म हुँ। म 8 वसुहरूमा अग्नि हुँ र पर्वतहरू र शिखरमा सुमेरु पर्वत पनि म नै हुँ, अरू कोही होइन। ज्ञानी पण्डित तथा पुरोहितहरूको मुखिया बृहस्पति म नै हुँ भन्ने जान हे पार्थ। सेनापतिहरूमा स्कन्द र जलाशयमा समुद्र म नै हुँ। यहीबाट सबै भूत प्राणीलाई सञ्चालन र सिञ्चित मद्वारा नै भएको हुन्छ। महर्षिहरूमा भृगु म हुँ। के भन्नुहुन्छ उहाँले? महर्षिणां भृगुरहं गिरामस्म्येकमक्षरं यज्ञनां जपयज्ञोऽस्मि स्थावराणां हिमालय। सुन, महर्षिहरूमा भृगु र शब्दहरूमा एक अक्षर शब्द शिरोमणि ओमकार पनि म हुँ। सबै प्रकारको यज्ञमा जप यज्ञ र स्थिर रहने तथा सधैँ सबैमा र समभाव राख्ने हिमालय पर्वत पनि म हुँ, अरू कोही होइन। हे अर्जुन, यो गुह्य कुरो तिमी बुझ। सबै वृक्षहरूमा पिपलको वृक्ष, देवर्षिहरूमा नारद मुनि, गन्धर्वहरूमा चित्ररथ र सिद्धि प्राप्त ऋषिमा कपिल मुनि पनि म नै हुँ। घोडाहरूमा अमृतसँग उत्पन्न भएको उच्चैश्रवा नामक घोडा म हुँ। श्रेष्ठ हात्तीहरूमा ऐरावत नामको हात्ती र मनुष्यहरूमा म नै सबै मनुष्यको राजा हुँ भन्ने जान, किनकि म सबैको मालिक हुँ। यो विचार गर। सम्पूर्ण शस्त्रहरूमा वज्र शक्ति र गाईहरूमा कामधेनु पनि म हुँ। शास्त्रोक्त रीतिले सृष्टि सञ्चालनको लागि सन्तान उत्पादन गर्ने कामदेव अर्थात् उत्पादन गर्ने उद्देश्यलाई पुरा गर्ने कामदेव र सर्पहरूका राजा वासुकी पनि म हुँ। नागहरूमा शेषनाग र जलचरको अधिपति वरुण देवता पनि म हुँ। पितरमा अर्यक नामक पितर र शासन गर्ने सात्विक शासनमा नियमकारी र न्यायकारी यमराज पनि म नै हुँ, अरू कोही पनि छैन। दैत्यहरूको सन्तानमा भक्त प्रह्लाद र गणना गर्नेहरूको लागि काल गणना अर्थात् समय पनि म हुँ। तथा पशुहरूमा मृगराज सिंह र पक्षीहरूमा गरुड पनि म नै हुँ। भगवानले सम्झाइदिनुहुन्छ। फेरि भन्नुहुन्छ, प्रकृतिको चारैतिर प्रभावित हुने तथा सबैलाई पवित्र गर्ने तथा सबैमा प्राणी तथा वृक्षमा जीवन भर्नेमा वायु र शस्त्रधारीहरूमा मर्यादा पुरुषोत्तम श्रीराम पनि म नै हुँ। तथा उभयचर तथा जलचरहरूमा गोही तथा पवित्र नदीमा श्री भागीरथी गङ्गाजी पनि म हुँ। फेरि सम्झाउनुहुन्छ, हे अर्जुन, सृष्टिको आदि मध्य र अन्त पनि म नै हुँ। विद्या तथा ज्ञानमा अध्यात्म विद्या अर्थात् ब्रह्म विद्या र परस्पर विवाद गर्नेको लागि र तत्त्व निर्णयको लागि अन्तिम सत्य ज्ञानको अन्तिम निर्णायक तथा विवादको अन्तिम बाधा तथा ज्ञानको अन्तिम बिन्दु पनि म नै हुँ। देवनागरिक अक्षरहरूमा म अकार हुँ। समासहरूमा द्वन्द्व नामक समास हुँ। अक्षयकाल अर्थात् कहिल्यै क्षय नहुने कालको पनि काल, महाकाल अर्थात् समयको पनि समय म हुँ। तथा यस सृष्टिमा सबैतिर दृष्टिगोचर गर्ने, सञ्चालन गर्ने विराट स्वरूप, सबै प्राणीको धारण पोषण गर्ने सृष्टिको धारक पनि म नै हुँ भनेर सम्झाउँदै हुनुहुन्छ। फेरि भन्नुहुन्छ, सृष्टिमा भएको, बनेको तथा रहेको सम्पूर्ण भूत अर्थात् सृष्टिको अवयवहरूको संहारक तथा सञ्चालक अर्थात् सृष्टिक्रमको संहार तथा सम्वर्धन गर्ने, सबै प्राणीको कर्मको कर्मफल प्रदान गर्ने तथा कर्मफलको नियमको निर्माण, जन्म, उत्पन्न र मृत्यु हुने सबै संरचनाहरूको सबै विधान तथा सबै अवयव अथवा भूतको उत्पत्ति हेतु तथा उत्पत्तिको हेतु प्रत्यय तथा जीवनको अन्तिम सत्य मृत्यु पनि म नै हुँ। निर्माण, विस्तार तथा वंशको सहयात्री, स्त्रीहरूमा कीर्ति, श्री, वाग, स्मृति, मेधा, धृति र क्षमा पनि म नै हुँ, अरू कोही पनि छैन। मौन वचनको गायन, हृदयहरूको आवाज र वचनद्वारा गायन गर्न योग्य तथा श्रुतिहरूमा म
बृहत साम र छन्दमा गायत्री छन्द पनि म नै हुँ तथा महिनाहरूमा मार्गशीर्ष अथवा मङ्सिर महिना र ऋतुहरूमा वसन्त ऋतु पनि म हुँ। छल कपट गर्नेको लागि जुवा र प्रभावशाली पुरुषको लागि तेज र प्रभावको प्रभाव पनि म नै हुँ। सात्विक विजय हुन चाहने र सत्य ज्ञान जान्न र सत्य ज्ञान प्राप्त गर्नेको लागि सधैँ प्रयासरत रहने मेहनती मनुष्यको लागि विजय अर्थात् मेहनतको फल पनि विजय पनि म नै हुँ। निश्चय ज्ञानधारीको लागि निश्चय र सात्विक भाव भएको मनुष्यको लागि सात्विक भाव पनि म नै हुँ। वृष्णि वंशीहरूमा म वासुदेव अर्थात् म स्वयं हुँ। सात्विक गुणधारी मनुष्यको लागि सखा पनि म नै हुँ। पाण्डवहरूमा धनञ्जय अर्थात् अर्जुन, मुनिहरूमा महर्षि वेदव्यास र कविहरूमा दैत्यगुरु शुक्राचार्य पनि म नै हुँ। सृष्टिमा अन्तिम बिन्दु अन्तिम लक्ष्य सृष्टिको अन्तिम किनारको पनि किनार म नै हुँ। सृष्टिमा मनुष्यले प्राप्त गर्नुपर्ने अन्तिम ज्ञान पनि म नै हुँ भनेर सम्झाउनुहुन्छ। फेरि भन्नुहुन्छ नियमको दण्ड नायक तथा दण्डद्वारा पनि कर्मफल प्रदान गर्ने र कर्मफलमा कुनै हेरफेर नगर्ने अर्थात् कर्मफलमा दमन गर्ने तथा प्राकृतिक नियम तथा प्राकृतिक नियमको विरुद्धको कार्य गरेर प्राकृतिक कानुन मिच्नेको लागि दण्ड विधाता अर्थात् प्राकृतिक कानुन मिच्नको लागि दमन गर्ने शक्ति पनि म नै हुँ। सात्विक जितको इच्छा राख्नेको लागि म नीति हुँ। गुप्त राख्न योग्य भावको रक्षक मौन पनि म नै हुँ र ज्ञानमानको लागि तत्त्वज्ञान पनि म हुँ भनेर भगवान् श्रीकृष्णले अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। फेरि भन्नुहुन्छ हे अर्जुन, यस सम्पूर्ण सृष्टिको अवयव अथवा भूतको उत्पत्तिको कारण रहेको छ, त्यो कारणको अधिकरण पनि रहेको छ। त्यही करण अर्थात् चेतन शक्ति पनि म नै हुँ। किनकि यस सृष्टिको चर र अचरमा रहेको सम्पूर्ण अवयवहरू भूत म रहित छैन अर्थात् सबै सृष्टिको सम्पूर्ण अवयवहरू भूत ममा नै समाहित भएर रहेको छ। सृष्टिको सम्पूर्ण अवयवहरू भूत ममा नै समाहित भएर रहेको भए पनि म सबै अवयवमा विद्यमान छु। सबै अवयवमा विद्यमान भए पनि ती अवयवभन्दा अलग छु किनकि ती सबै अवयवको विद्यमान कारण म भन्दा पनि अलग छ। हे परन्तप, मेरो बनावट मेरो दिव्य विभूतिको कुनै अन्त्य छैन। तै पनि तिम्रो ज्ञानको लागि मैले तिम्रो दृष्टिले तिम्रो दिमागले जति धारण गर्न सक्छ त्यति नै ज्ञानलाई सम्पूर्ण रूपले तथा विस्तृत रूपले ज्ञान प्रदान गरेँ। तर पनि यो ज्ञान पूर्ण र अन्तिम ज्ञान होइन किनकि अघिको ज्ञान तिम्रो क्षमताले ग्रहण गर्न सक्दैन। त्यसैले तिमीले ग्रहण गर्न सक्ने ज्ञानको विवरण मात्र प्रदान तथा व्यक्त गरेको छु र साथसाथ मैले मेरो सम्पूर्ण विभूतिहरूको विस्तारको बारेमा तिम्रो ज्ञानको लागि संक्षेपमा अर्थात् एक देश रूपले ज्ञानको प्रकाश प्रदान गरेको छु। यस सृष्टिमा जति पनि ज्ञान र वस्तुहरू छन्, जुन ज्ञान तथा वस्तुहरू हाम्रो दृष्टिमा विद्यमान रहेको छ, गुड मर्निङ है, जो ज्ञान हाम्रो दृष्टिमा विद्यमान रहेको हुँदैन ती सबै विभिन्न विभूतियुक्त ऐश्वर्ययुक्त कान्तियुक्त र शक्तियुक्त वस्तुको रूपमा विद्यमान रहेका छन्। ती सबै वस्तु तथा अवयवहरू मेरो नै स्थिर शक्ति हो, जुन स्थिर शक्ति चेतन शक्तिको तेजको अंशको अभिव्यक्ति हो भन्ने जान। र अन्त्यमा उहाँले सम्झाउँदै भन्नुहुन्छ हे अर्जुन, यति उत्तम ज्ञान अहिले जानेर के कामको प्रयोजन भयो र? त्यही पनि सुन। यस अखिल ब्रह्माण्डलाई मद्वारा सञ्चालित मेरो आफ्नो योग शक्तिको एक अंश मात्रले धारण पोषण नियन्त्रण गरेर राखेको हुनाले अखिल ब्रह्माण्डको सबै वस्तु आफ्नो धुरीमा स्थित रहेको हुन्छ र विद्यमान रहेको हुन्छ। ओम। यस प्रकार उपनिषद ब्रह्मविद्या तथा योगशास्त्र रूपमा रहेको श्रीमद् भगवद् गीताको श्रीकृष्ण अर्जुन संवादमा रहेको विभूति योग नामको 10औं अध्याय समाप्त भयो। श्रीकृष्ण गोविन्द।